र फ्रेन्ड्स यहाँनिर चाहिँ हेर्नुहोस् एउटा सेमी अटोमेटिक वासिङ मेसिन म रिपेयर गर्नु आइरहेको छु र यहाँनिर चाहिँ के प्रब्लम छ भन्दाखेरि चाहिँ वास मोटर चाहिँ यहाँनिर जलेको छ। यो चाहिँ ड्राई छ र यो ड्राई मोटर चाहिँ ठिकै छ है। र यसको चाहिँ मैले अलरेडी योमा चाहिँ नट सिस्टम थियो र यो नट सिस्टमलाई चाहिँ मैले निकालिदिइसकेको छु 3टा। साइडमा हेर्नु भने बेल्ट, गियरबक्स हेर्नुहोस् र यो पुलीसँगै मैले निकाल्दैछु यसलाई। र योमा चाहिँ अलिकति प्रब्लम चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ नट सिस्टम भएर चाहिँ योमा पुरै प्रब्लम भएको छ। म अहिले तपाईँहरूलाई देखाउँछु। र यो माथिको चाहिँ पुली छ र यहाँनिर हेर्नुहोस् यो 3टा होल देख्नुहुँदैछ है। यो 3टा होलमा चाहिँ नट लाग्छ र यो चाहिँ मेरो रबरको र यहाँनिर हेर्नुहोस् 8 नम्बर यो चाहिँ नट छ र यो लाग्छ। र अरू जग्गामा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ अब अरू मोटरमा चाहिँ प्रायः जस्तो चाहिँ स्क्रु नै लाग्छ फिलिप्स हेडवाला। यहाँनिर हेर्नुहोस् 3टा लाग्छ, यति मात्रै छ निकाल्नुपर्ने छ। र यो हेर्नुहोस् फिलिप्स हेड र यो स्क्रुड्राइभर लाग्छ, तपाईँले लिइराख्नुपर्छ यो खाली स्क्रुड्राइभर। र यसले चाहिँ तपाईँले इजीसँगले निकाल्नु सक्छ। तपाईँले होल कभर गर्नु बाहिर निकालिरहनु पर्दैन। तर योमा चाहिँ के भयो, मैले टी रेन्च लगाउनु पऱ्यो तर टी रेन्च पनि योमा युज भएन, किन दिएन यो मैले यो सेटिस्फ्यानरै युज गरेको छु योमा है। किनभने यसलाई मैले डल्लै यहाँनिर छ तपाईँको कन्डेन्सर, किनभने यो पर्पल कलरको डल्लै आउट हुन्थ्यो तर योमा भएन किनभने डल्लै पुरा रस्टिङ लागेकोले गर्दाखेरि निकाल्नु सकिनँ। र भित्रै मैले यहाँबाट खोलिदिएको छु। यहाँनिर चाहिँ 5वटा वायर छ र यो 5वटा वायर के केसको हो म तपाईँलाई अहिले बताउँछु है। र योमा त मैले वायरिङहरू केही बताएको छुइनँ यो भिडियोमा, मैले जस्ट तपाईँहरूलाई कस्तो प्रकारले निकाल्छ मैले त्यो मात्रै देखाएको छु योमा है। डल्लै यसरी निकालिरहनु पर्दैन, डल्लै कभर खोलिरहनु पर्दैन, तपाईँले सिम्पल गर्नु सक्नुहुनेछ। यो मेन लिड भइहालेको छ है। र यहाँनिर हेर्नुहोस् योमा पनि पुरा रस्टिङ लागेको छ र यसलाई पनि मैले यसलाई चाहिँ अब म ग्राइन्डरले काटेर निकाल्ने छु। योमा अर्को पनि गर्नु सक्छु मैले हो, ड्रिल मेसिनले यसलाई स्टिलले खोपेर चाहिँ गहिरो गरेर चाहिँ मैले निकाल्ने छ मेरोमा यसको टुल्स पनि है। तर यसले पनि मेरो भएन योमा। र पहिला म यहाँनिर तपाईँहरूलाई कनेक्सन बताउँछु कि मोटरको नेम प्लेटमा तपाईँहरूको यहाँनिर हेर्नुहोस् कन्डेन्सर 2टा लाग्ने। योमा तपाईँको येल्लो र ब्लू कलरको चाहिँ कन्डेन्सर लाग्छ र ब्ल्याक कलरको चाहिँ मेरो कमन छ। यहाँनिर हेर्नुहोस् बिचको चाहिँ कमन, माथिको चाहिँ मेरो कन्डेन्सरमा लाग्ने। यहाँनिर हेर्नुहोस् ब्लू र येल्लो चाहिँ मेरो कन्डेन्सरमा लाग्छ र ब्ल्याक चाहिँ मेरो डाइरेक्ट न्युट्रलमा लाग्छ। जुन चाहिँ मेरो माथिबाट ब्ल्याक कलरको आउँदैछ नि अघि 5वटा वायर म तपाईँहरूलाई अहिले बताउँछु। र यसको डाइरेक्ट होल कनेक्सन वायरिङको भिडियो चाहिँ म तपाईँहरूलाई नेक्स्ट पार्टमा बनाउँछु, जब यो मोटर म नयाँ चेन्ज गर्छु नि त्यति बेला नै म बताउँछु तपाईँहरूलाई है। र यसको चाहिँ अहिले मैले जस्ट खोलेको मात्रै तपाईँहरूलाई देखाउँदैछु यो भिडियोमा चाहिँ। अलिकति छोटै छ, तपाईँले हेरिदिनुहोस् है। र यहाँनिर हेर्नुहोस् मैले के भन्दै थिएँ, यहाँनिर येल्लो र ब्लू चाहिँ मेरो कन्डेन्सरसँग यहाँनिर जोडेको छ र यो ब्ल्याक कलर चाहिँ मेरो यहाँनिर यो ब्ल्याकमा जोडेको हुन्छ। मैले डल्लै यहाँ कनेक्सन काटिदिएको छु। यहाँनिर हेर्नुहोस् 5वटा छ र 5वटा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुभयो भने ब्ल्याक र ग्रिन डाइरेक्ट आएको, ग्रिन मेरो अर्थिङ, ब्ल्याक मेरो न्युट्रल र 3टा माथ्यो। यहाँनिर हेर्नुहोस् माथिबाट 3टा आएको छ। 3टा भन्नाले यहाँ तपाईँको ब्लू, येल्लो अनि व्हाइट र 2टा चाहिँ मेरो वास टाइमरबाट आएको। यो 2टा वायर हेर्नुभयो भने चाहिँ वास टाइमरबाट 2टा आएको छ र एउटा चाहिँ फेस डाइरेक्ट हाम्रो ड्राई टाइमरमा गएको हुन्छ र ड्राई टाइमरबाट काटेर स्विचबाट चाहिँ आएको हुन्छ यो एउटा वायर चाहिँ। त्यसको लागि मैले अघि भने माथिको 3टा स्क्रु पुरा जङ्क लागेको छ, खिया लागेको छ, त्यसलाई चाहिँ ग्राइन्डरले काटेर चाहिँ पहिला छुटाउँछु यो 3टामा कुन चाहिँ मेरो स्विचबाट आउँदैछ। म तपाईँहरूलाई यसको पुरै भिडियो बनाउने छु अर्कोमा, म अहिले काटिदिइरहेको छु। किन भन्दाखेरि यहाँनिर मेरो यहाँनिर ड्राईको पनि मोटर घुमेको छैन, किन भन्दाखेरि यहाँनिर कन्डेन्सर त नयाँ छ तर योमा मेरो स्विचको पनि प्रब्लम भइरहेको छ र स्विचलाई पनि म डाइरेक्ट गरिदिन्छु यहाँनिर, किनभने यहाँ ब्रेकिङहरू पनि केही भएको छैन, ब्रेकिङको फल्ट छैन यहाँनिर है। यहाँनिर हेर्नुहोस् यो चाहिँ मेरो मेन लिडभित्र गएको हुन्छ र यसको फुल कनेक्सन वायरिङ चाहिँ म सेकेन्ड पार्टमा बनाउने छु तपाईँहरूलाई।